Rewa soft, exceeding excellence. Ghumante, the amazing travelers. एकचोटि ताल नगरी भनेर चिनिने पोखरा लेखनाथ सम्झिनुस् अनि कल्पना गर्नुस् 650 मिटरको साटो 2400 मिटरको उचाइमा त्यस्तै तालहरू तर सफा सङ्लो पानी कङ्क्रिटका घर र भिडभाडको साटो हरिया वनजङ्गल र विशाल मैदान गाडीको ट्याट्या टुटुको साटो सुरिलो ठाडी भाका हिउँदमा उड्ने धुलोको साटो हिउँले ढाकिएका सेताम्य उपत्यका त्यसमा स्वच्छ हावा शान्त वातावरण मिजासिला स्थानीय र शुद्ध अर्ग्यानिक खाना पनि जोडिदिनुस् यो अवास्तविक लाग्ने कल्पनाको मूर्त रूप हो सुदूरपश्चिमको सुन्दर जिल्ला अछामको संस्कृति र प्राकृतिक सुन्दरतामा धनी तपाईहरु सबैलाई पढे काम वास्ता उन्ना हिमालका चरी सुखबन्दा सपना भया दुःख बन्दिमरी बढीमालिका र त्रिवेणीपाटनको बसाइ सकेर हामी अछाम जाने बाटो लाग्यो हामीले बाटोमा भेटेका गोठहरूमा धमाधम ऊन काट्ने काम भइरहेको थियो असोजमा प्राय सबै गोठहरू तल झर्छन् त्यसअघि भेडाहरूको ऊन काटिने रहेछ कहाँ हो तपाईँको घर मालकोट कालीकोट पर यो भेडा चाहिँ कहिलेदेखि सुरु गर्नुभएको यो के भन्छ पलाई त हजुर अहिले 21 वर्ष भयो 21 वर्ष 21 वर्ष भयो ए कतिवटा छ भेडाहरू तपाईँहरूको 40 45 40-45 छ धेरै देखिन्छ त त्योभन्दा यो अरू साथीका छन् ए तपाईँहरू सबैको मिलेर हो सबैको सरसर छ गोली अब यो काटेर के गर्नु कामला बन्ने लिउ बन्ने त राडी बन्ने पछ्याउने राडी सबै थोक बनिन्छ ओ स्वेटर बनिन्छन् को बनिन्छ कोट बनिन्छ फेटा बनिन्छ फेरि ए त्यो त तातो हुन्छ है तातो हुने फेटा पनि हुन्छ तपाईँ हरेक साल हो यो हरेक साल हो तपाईँ यही महिना यही बेला भन्दा फागुन पनि हो यति पनि हो ए दुईचोटि गर्नुहुन्छ फागुन पनि यो बेलामा अनि यो ऊन काटेर बनाएको चिजहरू आफ्नै लागि हो कि बेच्नु पनि हुन्छ कि आफै बेच्ने पनि हो खान आफूको लागि पनि हो अब काहीँ बेच्नु पनि पर्छ बेच्नु चाहिँ कता गाउँतिर बेच्नुहुन्छ कि गाउँतिर पनि वडोफोडो पनि बेच्छ गाउँ पनि बेच्छ ए कति छ दाम दामैको 8000 छ कोही 15-16 हजार पनि खाँदैछन् होइन लिउ राम्रो बनायो भने धेरै टेक्छ 25-30 वर्ष भन्दा बाँकी टेक्छ यो चाहिँ तपाईँ लयर दिनुहुन्छ सिलाउने फेरि अर्कै होला अर्को हुन्छ हामी जान्दैनौँ काट्ने मसिनबाट फिटहरू काट्ने अनि यो काटिसकेपछि अब कहाँ जानुहुन्छ तपाईँहरू यसो उता जाने घरमा जाने असमतिर जाने असमतिर पाल्ने असममा ए ल हस्ते त्रिवेणीपाटनको सम्म मैदानहरू छाडेर हामी फेरि भिरपाखाको उकाली ओराली जाँदै थियौँ मनमा एक प्रकारको नैराश्यता छाएको थियो थुम्काको शिरमा पुगेर अन्तिमचोटि यो भव्य पाटनलाई मनभरि हेरेर बस्यौँ त्रिवेणीपाटनबाट हामी चाखा लाग्दा चाहिँ हाम्रो यो पहिलो खुड्किलो यो माथिको डाँडा योसँग चाहिँ हामी फेरि पनि 4051 मिटर्समा आइपुगेका छौँ अब यहाँबाट चाहिँ हामी तेर्सो जान्छौँ फेरि झर्छौँ हाम्रो फर्स्ट उकालो चाहिँ सक्यो यहीँ नै अनि यसको अल्टिट्युड भनेको 4080 अब यो ट्रेकको हाम्रो मोस्ट प्रोबेबली हाइएस्ट पोइन्ट यही हो यहाँदेखि चाहिँ हामी अब ठाडै ओह्रालो झर्छौँ तल एउटा गोठ छ त्यहीँ हाम्रो आजको लन्च हुन्छ यो ओह्रालो निकै ठाडो र लामो थियो 1.5 घण्टा जति सिधा ओह्रालो झरेपछि एउटा बाख्रा गोठ आइपुग्यो हामी जुन बाटो ओह्रालो झऱ्यौँ झन्डै 400 मिटर त्यसलाई चाहिँ भित्तीको उकालो भन्दो रहेछ त्यो काटेर यो गोठमा के पाइन्छ यहाँ हाम्रो भाइले रोटी हान्दैछ अनि यो लेककाली ठाउँहरूमा आउँदा एउटा समस्या भनेको चाहिँ तरकारीहरू भने जस्तो पाइँदैन त्यही भएर यो रोटीसँग खानालाई चाहिँ हामीसँग स्पेसल भैँसीको अचार चाहिँ यसलाई हल्का तताएर खान्छौँ
अनि हामीसँग अरू पनि चिज छ तर यसको लागि चाहिँ बिग थ्याङ्क्स टु बजे स्टोर तपाईँहरूले पनि चेक गर्नु होला उहाँहरूको लिङ्क एकदमै दामी अचार अनि त्यसपछि एकदम अथेन्टिक पूर्वको पश्चिमको त्यस्तो सामानहरू चाहिँ उहाँहरूले बेच्नुहुन्छ है भाइहरू रोटी बनाउन सिपालु थिए एकैछिनमा 40-50 वटा रोटी तयार भयो तिउनसँग तातो रोटी साह्रै मिठो भयो गोठ मालिक खडकसिंह बाजे पनि बाहिरबाट आइपुग्नु भयो एकैछिन रमाइलो भलाकुसारी भयो कहाँ हो बाजेको घर चाहिँ अछाम बाटुला सेन गाउँपालिका नम्बर 4 भाइहरूको कहाँ हो र नजिकै हो अनि कति भयो बाजेले यस्तो गोठमा बस्नु भएको गोठमा बसेको कति भइगयो 5-6 महिना 5-6 महिना यो साल चाहिँ यही सालमा अब यो कति बेर राख्नुहुन्छ यहाँ अब यसको लास्ट त अब झर्ने बेला भयो अब झर्ने हो घर त नजाने हो कहाँ जानुहुन्छ बिचै बस्ने हो चाखातिर त जानुहुन्न नि त्यता पनि जानुहुन्छ कतिवटा छन् बाख्राहरू ठिकै छन् कतिवटा के भन्छ थोरै छन् बाख्रा मात्रै छ भेडा छैन तपाईँको चाहिँ भेडा छैनन् जङ्गली जनावरले दुःख दिन्छ दुःख दिन्छ यहाँ त दिँदैन भर्छ यहाँ चाहिँ यहाँ भर्छ दिँदैन यहाँ त धेरै चलिदिन्छ उडो के आउँछ गाउँतिर गयो भने गाउँतिर केले बाघ आउँछ बाघले सताउँछ त केही हो र गाउँमा चाहिँ झन् आउने स्यालले सताउँछ बाघले सताउँछ त्यहाँ पनि खानै भन्छ त्यसलाई बाख्रीलाई तपाईँहरूलाई त केही गर्दैन नि हामीलाई पनि झपट नआँट्छ हामी त कला हक्याउँछौँ है त ढुङ्गा हान्छौँ भाग्छ भालुहरू त आउँदैन यता भालु पनि कलासला पहिल्यै धुइरै उठाउँछौँ भाग्छ बिचै न यो साल नोक्सान भएको कि छैन यो सालमा नोक्सान त भएको छैन यो त्रिवेणीबाट फर्किँदाखेरि यो आउने बाटो चाहिँ पुरै यो सुदूरपश्चिम प्रदेश यो पश्चिमतिर र कर्णाली प्रदेश पूर्वतिर भएर पुरै रिज डाँडा जानुपर्ने बाटो चाहिँ पुरै प्रदेश बोर्डर हो यो पाटन छाडेसँगै हामी हिँड्ने भूगोल पुरै बदलिएको थियो बाटो साँगुरियो पाखाहरू भिराला हुन थाले डाँडाको टुप्पै टुप्पा उकालो ओह्रालो गर्दै हामी अघि लाग्यौं केही ठाउँ जोखिमपूर्ण बाटाहरू भेटिन्थे तर कालीकोटबाट उक्लेको अनुभवले खासै डर भने लागेन डम्म लागेको हुसुले पनि काली लाग्दो भिरको उचाइ घटाइदिएको थियो हामी अहिले गुराँसे खौलो जाने ओह्रालो झर्दैछौँ त त्यो डाँडादेखिको बाटो चाहिँ यस्तो छ कि त्यो नौलो बाटो नहिँडेको मान्छेले त्यो बाटै देख्दैन कि अहिले पनि खासै बाटो चाहिँ छैन तर एउटा ट्रेल चाहिँ छ एक पाइला एकचोटिमा यहाँ राख्न मिल्ने तर अझै पनि त्यो कालीकोटको भिर जतिको खतरा चाहिँ छैन यो बाटो एकदम र हामी फाइनली यो गुराँसे खौलो भन्ने ठाउँमा आइपुगेका छौँ अनि यो ठाउँबाट चाहिँ हामी बल्ल अब अछाम जिल्ला पनि प्रवेश गर्दैछौँ अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के अरे भाइ यो ठाउँ यो 3 जिल्लाको सिमाना कुन यता पश्चिमतिर बाजुरा पूर्वतिर कालीकोट र दक्षिणतिर चाहिँ अछाम हाम्रो अछाम रामरोशन स्टार्ट भयो यहाँदेखि हाम्रो यो सँगै हाम्रो आजको ओह्रालो पनि सकियो सबै अब चाहिँ यो लास्ट उकालो त्यसपछि हामी चाखा पुग्छौँ चाखा पुग्ने पहिलो उकालो ठाडै थियो उकालो सकाएर आराम गर्दा गर्दै घाम देखियो हामी बादलभन्दा माथि पुगेका थियौँ फाइनली हामी चाहिँ चाखा आइपुग्यौँ झन्डै 8 घन्टै लाग्यो हामीलाई अनि जति सोचेको थियौँ त्योभन्दा अलिकति गाह्रो रहेछ किनभने उकालो ओह्रालो प्लस यो ट्रेक चाहिँ पुरै डाँडाको टपै टप रिज भएकोले अलिकति बढी नै गाह्रो सूर्यास्त नउन्जेल हामी त्यही ढुङ्गाको डिस्कोमा बस्यौँ घाम र बादलको खेलामा रमाउँदै चाखाको यो गोठ मालिक नातामा शमशेरको बाजे पर्नु हुँदो रहेछ
पानीको अलि दुःख रहेछ। सुदूरपश्चिममा चाहिँ दुईटा चिज चाहिँ अलमोस्ट इम्पोसिबल छ पाउनलाई। एउटा अकबरे खुर्सानी अनि अर्को चाहिँ सुँगुरको मासु, र हामी त्यो दुवै खान गइरहेछौँ। अकबरे खुर्सानी अनि यो सुँगुरको अचार। ओइ होय चिसोले मर्छ भनेर है। गुड मर्निङ फ्रम चाखा। अब आज चाहिँ हामीले वेदर मजाले खुल्छ भनेर एक्सपेक्ट गरेको, तर अलिअलि हुस्सु छ, त्यही भएर केही बेर वेट गर्छौँ अनि चाखामै हल्का खानासाना खाएर तल झर्छौँ। मौसम थोरै खुलेपछि हामी चाखा डाँडा उक्लियौँ। यो अछाम जिल्लाकै सबैभन्दा अग्लो डाँडा हो। यहाँबाट परसम्म हरिया डाँडाकाँडा र वनजङ्गल, पारिपट्टि बढीमालिका अनि हिजो हामी हिँडेर आएको पहाडको बाटो देखिन्थ्यो। हुस्सु र बादल बीचमै पनि उत्तरतिर देखिएको साइपाल हिमाल अनि भेडीगोठको बास। चाखादेवीको दर्शनपछि साँच्चै नै मनमा आनन्दको संसार भयो। हजुर, मेरो नाम जयदेव बरा अनि मेरो पेसा भनेको भेडा पाल्ने सर। मलाई भेडा पालेको सर अनि तपाईँको 12 वर्षभन्दा बढी हुन लाग्यो। कुकुर मसँग दुईटा, एउटा पोथी एउटा भाले छ सर। अनि यो कुकुरको मैले त्यो कालीकोट सान्नीबाट 14,000 हालेको, अहिले मलाई 11 वर्ष भयो सर। अर्को त्यसकै बच्चा हो सर। एउटाको नाम काले हो, अब त्यो माउको नाम मौरे हो। के गर्ने सर, अब राति तपाईँको खाना खुवाएर भेडा ठाउँ गएर भेडालाई वरिपरि हेर्छ। दिन पनि अब यतो काहीँ स्याल लाग्न सक्छ अनि चितुवा लाग्न सक्छ, वन कुकुर लाग्न सक्छ, त्यसलाई हेर्ने काम हुन्छ सर। पालको पनि अब हामी नभएको बेलामा बाहिरको मान्छेले प्रवेश गर्न पाउँदैन सर। दोर्सो मान्छे आए टोकिदिन्छ, नबानेको केही गर्दैन। साथी अब मेरो जीवन साथी भने भइगयो सर। बुनेर कपडा छियो, छिटेर छिट भयो। भाइहरू पूर्वको, म पश्चिमको जुक्तिमा भेट भयो। आजको हाम्रो बिहानको खाना योसँगै हाम्रो चाखा छोडेर ओह्रालो झर्ने बेला भएको छ। अनि हिजो र आज बिहानसम्म चाहिँ हामीलाई यहाँ राखिदिनु भयो, खुवाइदिनु भयो, आरामले सुताइदिनु भयो। त्यसको लागि हाम्रो जगत बाजेलाई, बाजे नमस्ते, हात मिलाम। हाम्रो गज्जे सरकारी दाजु अनि के भन्नुभयो फेरि रणबहादुर बुढालाई धेरै धेरै धन्यवाद छ। हामी अब रमाइलो हो जे भए पनि चाखा पनि ठिक्क मौसम खुल्यो। ल हस् है त बाजेहरू दाजुहरू, फेरि भेटौँला है। आकाश भाइको खुट्टामा हिजोदेखि थोरै समस्या देखिएको थियो। ओह्रालो झर्दा घुँडाको दुखाइ झन बल्झिएछ। आज हामी ओह्रालो मात्र झर्नु थियो।
यो निलो यो तल पहिला घुँडामा यहाँ अर्को हाम्रो आकाश भाइको चाहिँ घुँडाले साह्रै दुखेर डिएफएजल ब्यान्डेज लगाएर हामी झर्नु लाग्यो हामी चाखा छोडेर निस्केको अब 45 मिनट जति भयो अनि अहिलेको यो वेदर यस्तो देखिन्छ तर त्यस्तो फिल चाहिँ छैन यस्तो हप्पी गर्मी भइरहेछ हावा नचलेको घाम लागेको अनि यो हुस्सुले गर्दा होला पिछोडेर आएर होला हप्पी तल्ली झरेर त्रिवेणीपाटनको त्यो डाँडाबाट ओह्रालो झरेपछि अहिले आज बल्ल होला हामीले अलिकति दुई खुट्टा मजाले फिजाएर हिँड्न मिल्ने बाटो भेटाएको त्यो गुराँसे खौलोमा थोरै थियो त्योभन्दा बाहेक चाहिँ खुट्टा बङ्गाएर एक कदम एक्चुलीमा सार्न मिल्ने बाटो भन्दा भन्दा सकियो क्या फेरि त्यस्तो बाटो एकछिन बाटो राम्रो भनेको फेरि सेम बाटो आइहाल्छ क्या उनीहरूलाई पछाडि बाहेक हामी चाहिँ अहिले बल्ल ट्री लाइन मुनतिर आइपुग्यौँ यो साइडमा रुख नदेखे पनि पारिपट्टि चाहिँ रुखहरू देखिन थालेछ अहिले यसको नाम थेप्चे थेप्चे ठाउँको नाम के मान्छेको नाम थेप्चे को हो ठाउँको नाम थेप्चे ठ्याक्कै यो तल अब अँहेरपाटा आउँछ अँहेरपाटापछि हामी बाङ्गे छहरा पुग्छौँ भित्र त बब्बाल रहेछ नि त भित्र त म्यान कति धेरै यहाँ देख्नु भयो ए हामी चाखाबाट करिब 10-11 बजीतिर हिँडेको थियौँ अहिले चाहिँ हामी 2 बजे यो अँहेरपाटा भन्ने ठाउँमा पुगेको छौँ यो चाहिँ हाम्रो ठाउँमा पाइने भदौरे फुल भन्छ यसलाई भदौरे पुरै सेतो हुन्छ यो चाहिँ भदौरे फुल हो यो भदौ महिनामा चाहिँ पुरै ओइलिएर जान्छ भदौ महिना सकिने बित्तिकै यो चाहिँ असारको लास्टबाट फुल्छ हामी बाङ्गो छहराको उकालो आइपुग्यौँ अनि यहाँ सबैजना रेस्ट गरेर बसिरहेको छौँ किनभने यहाँबाट चाहिँ यो हुस्सो फाट्यो भने एकदम राम्रो देख्छ भ्यू पोइन्ट हो के देखिन्छ भाइ भनिदिनु ताल रामारोसन तालको भ्यू पोइन्ट एउटा बबाल देखिन्छ अनि मैदान सहित त बाङ्गे छहराको भ्यू पनि बबाल देखिन्छ अब यो खुलेन भने चाहिँ देख्न पाइएन है खुलेन भने चाहिँ ब्याड लाग्दैन हाम्रो देख्न पाइँदैन तलबाटै हेरौँ न आशा गरौँ खोल्नु पर्यो होइन हामी अहिले झर्दा झर्दै चाहिँ 3000 मिटरभन्दा तल झरिसक्यौँ झन्डै 2800मा हामी पुग्ने भनेको 2400 हो बाङ्गे छहराको ओह्रालो भयङ्कर भिरालो थियो धन्न ढुङ्गे भर्याङ भएकाले झर्न धेरै सजिलो भयो तैपनि तल हेर्दा आङ सिरिङ्ग हुन्थ्यो भर्खरै हामीले बान्द्रे छहरा काट्यौँ एकदमै इन्टेन्स एक्सपिरियन्स त्यो छहरा पुग्ने बेलाको भर्याङको ओह्रालो नै त्यत्तिकै डेन्जर थियो त्यसमाथि 2 ठाउँमा चाहिँ पहिरो गएर बाटो खता रहेछ अनि झरना पनि यति दामी थियो अनि झरना त्यो काटिसकेपछि पनि झरनाबाट यता आउँदाको बाटोमा पनि मुटु चाहिँ अहिलेसम्म कामिरहेछ शुद्ध धारा तोरीको तेल खाए पनि काप्ने खालको बाटो छ त्यही भएर अरू जुनसुकै तेल खानुस् बबाल रोशन मैदान पुगेसँगै हाम्रा दुःखका दिन सकिए झैँ भयो अब बाटो समथर सजिलो भएको थियो
झर्ना चढ्दाको एक्साइटमेन्टले हामीले भोक प्यास सबै बिर्सेको थियौँ। अब यो रामारोसनको रोशन मैदान होइन त भाइ, रोशन मैदानमा आयो, एकदमै ब्युटिफुल ल्यान्डस्केप छ। अब यहाँ यो ओडारमुनि बसेर नास्ता सास्ता खाएर अनि हाम्रो डेस्टिनेसन अब 1 घन्टा होइन भाइ, 1 घन्टामा हामी आज सेट। यहाँ एकछिन रेस्टुरेन्ट खाजा खाएपछि अब हामी यो सिमसार क्षेत्र हिँड्दैछौँ। त्यही भएर सबैजना जुत्ता सुत्ता फुकालेर चप्पलमा हाम्रो डेस्टिनेसन नपुगेसम्म हामी चप्पलमै हुन्छौँ। यो चाहिँ हाम्रो विश्वमै लोप उन्मुख बोट बिरुवा लौट सल्लाहको लागि संरक्षण हो। यो चाहिँ हाम्रो धेरै किसिमको उपयोगमा आउन सक्छ, जस्तै चियामा हालेर अनि यसको चाहिँ क्यान्सर, टिम्युर जस्ता रोगहरूको औषधि पनि हुने गर्दछ। यो चाहिँ धेरै लोप उन्मुख भइसकेको छ। त्यसैले यसमा हामीले यो रामरोशन क्षेत्र पर्यटन विकास समितिले यो संरक्षणको लागि यो घेरा पर्खाल लगाएको छ र यहाँभित्र कुनै पनि जीव जन्तुहरू नजाउन् भनेर यसको संरक्षण गर्नको लागि हामीले यो गरेको छ। मैदान नागेर जङ्गलको बाटो छिचोलेपछि जिङ्गले ताल पुग्यो। बाटो तालको किनारै किनार थियो। ठाउँ ठाउँमा पानीमै हिँड्न पर्थ्यो। पानी खासै चिसो थिएन। थाकेका खुट्टालाई थोरै राहत मिल्यो। करिब 45 मिनट लाग्यो जिङ्गले तालको बाटो पार गर्न। बिस्तारै घाँसपातमा हिँडेका मान्छे र स्थानीय भेटिन थाले। मुम्रा छाडेको 7 दिनपछि पहिलो पल्ट मानव बस्ती भेटियो, रामे बजार। माथि चाखेदेखि ठ्याक्कै 6:30 घन्टामा चाहिँ हामी रामरोशन आइपुग्यौँ। 3800बाट 2320 मिटर, झन्डै 1500 मिटर अलिक कम झरीमा आज एकैचोटि। अनि यहाँ आएर चाहिँ हामीसँगै आएको गगन आकाश भाइको सीता गेस्ट हाउसमा बस्छौँ। अनि अब हामी कति दिन यहाँ बस्छौँ, बस्नुजेलको लागि हाम्रो स्टप यही हो। हाम्रो आकाश भाइले यहाँ हामी भर्खर पुगेको मजाले आगो बाल्दैछन् आगो ताप्नको लागि। उहाँले चिया पनि ल्याएर आउनुभयो, टक्क क्यान्डल लाइट टी। क्यान्डल लाइट टी। हेलो गाइज। हेलो दाजु। हेलो। अब रामरोशनमा हामी चाहिँ भव्य रमाइलो गर्दैछौँ, तर अनफर्चुनेटली हाम्रो सबै गियर्सको ब्याट्री चाहिँ डेड। अहिले यो शमशेर भाइको आइफोनले जसोतसो बेलुकाको डिनर एकदमै स्पेसल छ, डिनर पनि है। फुटेजमा देखे छैन, त्यही पनि बप्पाले स्पेसल छ गाइस। आइफोनमै भयो भने देखिहाल्छ नि अलिअलि। र सबैजनालाई गुड मर्निङ फ्रम रामरोशन। अनि रामरोशनमा चाहिँ हाम्रो आशिष पह एउटा एकदमै इन्ट्रेस्टिङ चिज, करिब 8-10 दिनपछि टोयलेटमा जानु पाउँदा तिमीलाई कस्तो लागिरहेछ? एकदम रमाइलो, घाँसहरू मिस गरेको आनन्द मजा। पुछ्यौ पानीले पहाल्यो। अब यसको साथै रिसप जाँदैछ टोयलेटतिर, कस्तो फिल I'm very भइरहेछ? excited है, त्यहाँ पानी जम्मा भइरहेको छ, एकदम कतिखेर जाउँ जस्तो भइरहेछ। I'm so much excited for it. हामीलाई चाहिँ भिर पाहा पखेरा खुल्लामा चाहिँ शौच गर्न जान रहर होइन, बाध्यता हो। अनि जब यसरी गाउँ ठाउँमा आइन्छ अनि टोयलेटमा प्रोपर टोयलेटमा गएर खुल्ला हुन पाइन्छ, हामी धेरै खुसी हुन्छौँ क्या त्यो बेला। अब तपाईँहरूले अन्यथा सोच्नु होला भनेर। हेलो एभ्रिवान फ्रम रामारोशन। अब हाम्रो सबै डिभाइसहरू चाहिँ फुल्ली चार्ज भयो, त्यही भएर अब वी आर गोइङ टु एक्सप्लोर रामारोशन एरिया। अनि फर्स्टमा हामी कहाँ घुम्छौँ त शमशेर भाइ? फर्स्टमा हामी यता तल्लो धौने भन्ने ताल छ, यताबाट करिब 100 मिटर अगाडि। अनि तल्लो धौने ताल घुमिसकेपछि हामी माथिल्लो धौने तालतिर जानेछौँ। फर्स्टमा त्यो है, फर्स्टमा तल्लो धौने, त्यसपछि माथिल्लो धौने भन्ने ल ताल छ। तल्लो धौने ताल नजिकै रहेछ।
यो चाहिँ पानी धमिलो हुने भएको कारणले गर्दा यसलाई धौने भनेको हाम्रो धमिलो भएको भागलाई चाहिँ धौने भन्छ के त्यसैले गर्दा यसको नाम धौने नाम रहेको रे यसको तलतिर भएकोले यसलाई तल्लो धौने भनेको अर्को ताल चाहिँ माथिल्लो धौने भने माथिल्लो छ के खाँदै हो केटाहरू घँगारू ए पुलिसको लट्ठी बनाउने फल पनि हो ए ल है सरी लट्ठी बोइगयो पुलिसको लट्ठी हुँदै टाढो छ रामारोशन सिमसार क्षेत्र भएकाले ताल तलैया खोल्साखोल्सी बाटैभरि भेटिन्थे एक ठाउँ भिजेको खुट्टा उभान हुन नपाउँदै अर्को खोल्सा तर्न पर्थ्यो धन्न यहाँ जुका एकदमै कम लाग्थ्यो माथिल्लो धौनेको सिरैमा अर्को सानो पोखरी रहेछ नीला बन्ड पोखरी सानो भए पनि यसको पानी निकै नै सङ्लो थियो आकार पनि प्राकृतिक पौडी पोखरी जस्तो साथीहरू लुगा खोलेर धमाधम डुबुल्की लाउन थाले माथिल्लो धौने र नीलाबन्ड ताल घुमेर अब हामी चाहिँ बाटुला तालतिर जाँदैछौँ नीलाबन्ड चाहिँ सानो एकदम फ्रेस के भन्ने नेचुरल स्विमिङ पुल रहेछ निलो पानी सफा पानी भएको तर एकदमै चिसो थियो पानी चाहिँ बाटुल्ला तालमा धेरै बेर नबुली हामी जिङ्गले तालतिर लाग्यौँ रोशन मैदानबाट फर्किने बेला बाटुल्ला ताल घुम्ने हामीले योजना बनाएका थियौँ जिङ्गले ताल रामरोशन क्षेत्रका 12 बन्ड मध्येको सबैभन्दा ठूलो ताल हो सुरुवाल आकारको देखिने भएकाले यसको नाम जिङ्गले रहन गएको रहेछ जसलाई यताको भाषामा जिङ्गलो भनिन्छ यो तालमा चाहिँ हाम्रो यात्राभरिको मेन इभेन्ट भनौँ ऱ्याफ्ट यो यहाँदेखि पुरै सुरु भएर यसको अन्तसम्म हामी चाहिँ ऱ्याफ्ट गरेर वरपरको सिनेरी हेर्छौँ अब हामी पहिला जिङ्गले तालको पल्लो छेउ गयौँ जलेवाको बथानलाई पछ्याउँदै
त्यहाँबाट मोडिएर तालको लामो खण्डतिर हाम्रो यात्रा सुरु भयो। ढुङ्गा सयर साधारण रमाइलो मात्र नभई एउटा विशेष अनुभूति थियो। मायालुको काखमा शिर राखेर आँखा चिम्ले जस्तो अनुभूति। त्यो सङ्लो पानीमा छुट्टै सम्मोहन थियो। बहनाको चालसँगै दुःख पीर सलल्ल बगेर गए जस्तो। पर कतै घाँसमा हिँडेका महिलाहरूको मिठो ठाडी भाकाले रनवन गुन्जिरहेको थियो। ती पानी हाँसका बथान अनि त्यो मन्द चिसो बतासको स्पर्श स्थानीयको दैनिकी नियाल्दा नियाल्दै डुङ्गा यात्रा सकियो। किनारमा आकाश भाइकी आमा र 2 स्थानीय दिदीहरू भेटिनुभयो। अघि सुनिएको गीत उहाँहरूले नै गाउनु भएको रहेछ। हामी आइपुगेपछि लजाएर रोकिनुभयो। हामी आज फेरि झिलुङ्गे तालबाट हिजो हामी सुरुमा इन्ट्री भएको रोशन मैदान आएको छौँ। यो ठाउँ चाहिँ हिजै हामीलाई एकदमै मन परेको, तर वेदरले फेभर नगरेकोले भोलि फेरि आउँछौँ भनेर भनेको थियौँ। रोशन मैदानमा आएर मजाले ग्यास बालेर खाजा खाउँला भनेको भाँडा पनि ल्यायो, यो पनि ल्यायो, ग्यास चाहिँ ल्याउन बिर्सिएछ। त्यही भएर आगो फुकेरै हामी दिँदैछौँ अहिले चाहिँ। यो चाहिँ हाम्रो आजको खाजा, माछा असला माछा पाक्दैछ अनि हामी चिया पकाएर खान्छौँ। रोशन मैदान पुग्दा हामी फेरि बिछट्ट रमायौँ। घाँसे मैदानमा घोडाहरू निर्वाध चलिरहेका थिए। ठाउँ ठाउँमा कञ्चन पानी बग्ने ससाना कुलेसा र खोल्छीहरू। पृष्ठभूमिमा विशाल पर्खाल झैँ उभिएको अजङ्गको आकाशे भिर। बाङ्गे छहरा र पहराको शिरसँगै लुकामारी खेल्दै गरेका बादल। आहा, कस्तो अलौकिक बिम्ब। रोशन मैदानको हाम्रो प्रोग्राम चाहिँ आज यहीँ सकियो। चिया धेरै टाइम लाग्यो हामीलाई, अहिले 6 बज्यो, तर अब यो ट्रेलै हिँड्नु मजा आछ। हामी 7 बजीतिर अब घर पुग्छौँ अब। हिजो चाहिँ हाम्रो यहाँ आकाश भाइकोमा आउँदा सबै ब्याट्री सकिएर हिजो राति के खायौँ कसो भयो केही देखाउन पाइएको थिएन खासै। त्यही भएर आजको नाइट पनि फेरि त्यस्तै स्पेसल छ। हामी कालीकोट आएदेखि खिर सुनिरहेको, अनि आज आएर चाहिँ बल्ल खिर खाने मौका सायद जुरेको छ रामरोशनमा। त्यसको लागि चाहिँ अब आकाश भाइलाई पनि अनि हाम्रो शमशेर भाइलाई पनि धन्यवाद दिनुपर्छ। अरू सबैजनालाई पनि हो, तर विशेष चाहिँ उहाँहरूलाई। खिर कस्तो छ भन्दा तातो र मिठो।
अर्को श्रृङ्खलामा रोशन मैदानपछि हामी बाटुला तालमा गएर कफी खान्छौँ। खानापछि सबै सरसामान लिएर विशाल किन्नीमिन्नी मैदानमा वनभोज खान्छौँ। 3 दिनको बसाइ सकाएर अर्को दिन दलियानामा खाना खाएर गाउँ झर्छौँ। चौकामा सुदूरपश्चिमका रमाइला रोचक सांस्कृतिक नाचगानको कार्यक्रमपछि शमशेर भाइको घर तल्लो पाताल पुग्छौँ। भोलिपल्ट मुजा बगर पुगेर सडक बाटो भेटिएसँगै हाम्रो यात्राको अन्त्य हुन्छ। घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते।